ल recording has started. ल ठीक छ. Be sure everyone knows they are being recorded. भनेको छ के मैले पढेर सुनाइदिएँ. अब अर्को क्वेशनमा जाउँ है. The probability that a student passes in economics test is 3/4. Question number 15 पढ्दैछु. Probability that he passes both economics and management test is 12/14. फेरि भिडियो हरायो नि त. सर एकचोटि पेज नम्बर भनिदिनु न. पेज नम्बर 115. सर भन्नु समस्या छ कि के है, यसलाई सेटिङ मिलाउनु पर्नेछ. सबै ठिकै देख्छु हेर्दा है. घरिघरि स्क्रिन अफ हुने त समस्या सुरु भएछ क्या. अब म ध्यान दिन कोसिस गर्छु. इकोनोमिक्समा पास हुने प्रोबेबिलिटी 3/4. मैले इभेन्ट डिफाइन नगरिकन सरसर्ती हिन्ट्स बताउँछु. ध्यान दिनु है. Probability that the student passes in economics. Economics like E भन्ने नि. Economics starts from E. Is 3/4. त्यसरी नै the probability that he passes both economics and management. भनेको probability economics and management. I think you understand all these symbols used. Is 12/40. The probability that he passes at least one test. At least one test भनेको के हो? वंशिका सामलाइरहेको छ. At least one test is 5/6. 5/6. And the probability that he will pass in the management test. Probability he passes in management test. कसरी गर्ने भनेको होला. सजिलो छ है. यिनीहरु मध्ये तपाईलाई थाहा छ यसको फर्मुलामा यो युनियन आउँछ कि युनियनको फर्मुलामा इन्टरसेक्सन आउँछ. कुनको फर्मुलामा कुन इन्भल्भ हुन्छ थाहा छ? युनियनको फर्मुलामा इन्टरसेक्सन. एक्ज्याक्टली. युनियन वाला फर्मुलालाई सुरु गरौँ. वी नो दैट भनेर यो फर्मुला लाउँ. बाँकी भ्यालु सब्स्टिट्युट गर्दियो. यो रिजल्ट आइहाल्छ. इमिडिएटली आउँछ. गर्नुपर्छ. नेक्स्ट. Probability of E union M is equal to probability of E plus probability of M minus probability of E intersection M. Now value राख्नुस्. भ्यालु राख्नुस् आइहाल्छ है. यो इभेन्टको नोटेसन दिने कामलाई गल्ती नगर्नु होला. म अर्को क्वेशन हेर्न गएँ. क्वेशन नम्बर 16. अझ अलि धेरै ल्याउनु है. A box contains 8 black and 5 red balls. Just imagine 8 black and 5 red balls. 8 black and 5 red balls. If 5 balls are drawn at random. 5 balls are drawn at random भनेको के हो? एकै पटकमा एक ड्र जाउँदिमा 5 वटा बल निकालियो भनेको. त्यो सिचुएसनलाई कसरी भन्छ क्वेशनले भनेकै ल्याङ्ग्वेजमा बुझ्नुस् है. भनेको एकै पटकमा 5 balls are drawn. Find the probability that 2 of them are black, 3 are red. 2 black, 3 red. त्यो 5 वटा पनि 2 black, 3 red हुनु छ. त्यसो भए probability of required event भनौँ है. Required event तपाईले डिफाइन गर्न जान्नु भयो होला. यो इभेन्ट के हो त? The 5 balls drawn are 2 black,
and 3 red त्यो इभेन्ट हो त्यसको लागि फेभरेबल नम्बर अफ केस 2 ब्ल्याक बल कति मध्येबाट 8 ब्ल्याक बल मध्येबाट 8C2 8C2 and 5C3 5C3 डिनोमिनेटरमा के लेखौँ वन्दना बोले कि छैन आज ल अहिले सुरुमै सोधेँ भन त सन्चो भयो वन्दनालाई ल ल यसो सकेदेखि भनिदिनुहोस् के अरे मैले शीघ्र स्वास्थ्य लाभको कामना गरिसकेँ डिनोमिनेटर के आउँछ कलश will you try 13C 13C 5 सन्ध्याले त दोहोरो प्र्याक्टिस गरे जस्तो छ यो लकडाउन भरि ल फ्याटे मिलिरहेछ खुसी लागिरहेछ मलाई ल यो बेसी सक्क अब माथि सिम्प्लिफाई गर्नुहुन्छ भन्ने लागेको छ केही समस्या छ भने भनिहाल्नुहोस् नत्र भने अगाडि बढ्दैछु है अर्को क्वेसनमा गएँ सीता एन्ड गीता एपियर फर एनी इन्टरभ्यू फर 2 पोस्ट दुईटा पोस्टको लागि सीता र गीता इन्टरभ्यूको लागि एपियर गरे एउटै पोस्टको लागि होइन नि दुईटा छुट्टै पोस्टको लागि है तपाईँ बुझ्नुहुन्छ छुट्टै पोस्टमा कि एउटा अधिकृतमा लड्यो होला अर्को चाहिँ सुब्बामा लड्यो होला मान्नुहोस् न हो अनि the probability that Sita's selection is 1/7 सीता सेलेक्ट हुने प्रोबेबिलिटी 1/7 सीता सेलेक्ट हुने भनेको इभेन्ट हो त्यसको प्रोबेबिलिटी भनेको प्रोबेबिलिटी अफ द इभेन्ट अफ सीताज बीइङ सेलेक्टेड त्यो इभेन्ट र प्रोबेबिलिटीलाई छुट्याएर बुझ्न जानुहोस् सीतालाई सेलेक्ट हुने प्रोबेबिलिटीलाई यस नै भनिदिउँ न है प्रोबेबिलिटी दैट सीता इज सेलेक्टेड पीएस हो त्यहाँको सीताबाट यस लिएको is 1/7 क्वेशनले दिएको छ है गीता's selection is 1/5 probability of Gita's selection is 1/5 गीताको सेलेक्सन हुने 1/5 छ find the probability that the both of them will be selected ल probability yes intersection g कति सक्नुहुन्छ होला नि एउटै पोस्टमा भएदेखि यिनीहरू डिपेन्डेन्ट हुन्थे डिपेन्डेन्ट कसरी हुन्थे त जहाँ गीता सेलेक्ट भयो त्यहाँ सीता सेलेक्ट हुन्न नि त एउटै पोस्ट भयो भने होइन र दुईजना सेलेक्ट हुन मिलेन नि तर छुट्टै पोस्ट भएकोले गीता अधिकृतमा सेलेक्ट भइन् वा भएनन् भन्ने कुराले सीतालाई सुब्बामा सेलेक्ट हुने वा नहुने भन्ने कुरामा भर पर्छ र पर्दैन त्यसैले दे आर इन्डिपेन्डेन्ट भन्न जान्नुहोस् यो केसमा इन्डिपेन्डेन्ट छ कि छैन चेक गर्नुपर्छ त्यसैले इन्डिपेन्डेन्ट भएको केसमा probability of yes times probability of g सकियो भ्यालु राख्नुस् भ्यालु माथि छ बुझ्नु भयो है नबुझे सोध्नुहोस् है सर यहाँ 2 पोस्ट भएर इन्डिभिजुअल भएर है 1 पोस्ट हुने भए चाहिँ डिपेन्डेन्ट हुन्थ्यो हैन त नि 1 भएको भए त डिपेन्डेन्ट भइहाल्थ्यो नि अनि ps डट p probability of s divided by slash g वाला हैन नो त्यो हैन यो क्वेशनले भनेको छ प्रोबेबिलिटी that both of them will be selected भनेको छ नि एउटै पोस्टको लागि भए त दुईजना सेलेक्ट हुने चान्सै हुन्थेन त्यो क्वेशनै हुन्थेन ए ओ तपाईले भन्न खोजेको डिपेन्डेन्टको फर्मुला ठीक छ तर क्वेशन नै त्यस्तो हुनै पाउँदैन थियो यो सिचुएसनमा है दुईजनालाई बहुमत आयो भने के गर्ने भन्ने कुरा अर्को क्वेशनमा जाउँ The chance that A can solve a certain problem is 2/3 and that B can solve it 3/4. If they both try, what is the probability that A will solve but B will not? के भनेको A will solve but B will not भनेकोलाई के लेखौँ probability A will solve but भनेको के हो and हो कि or हो और एन्ड हो सर and हो प्लस एउटा सल्भ गरेपछि अर्कोले सल्भ गर्न भएन भनेको यसले सल्भ गर्छ युनियन के युनियन भने के युनियन और भने यो इन्टरसेक्सन बट भनेपछि एन्ड भयो यो इन्टरसेक्सन भयो
एले सल्भ गर्छ बोथ भयो रङ भएछ अन्त र बीले सल्भ गर्दैन हो एन्ड बी डजन्ट इन्डिपेन्डेन्ट भयो प्रोबेबिलिटी अफ ए इन्टु प्रोबेबिलिटी अफ बी बी कम्प्लिमेन्ट गर्नु परेन सर कम्प्लिमेन्ट के हो? गरे देखिएन देखेछ सर देखेँ सर देखेँ ए र बीको भ्यालु त्यहाँ पहिल्यै छ के प्रोबेबिलिटीको मैले यो कम्प्लिमेन्ट्री इभेन्टलाई यसरी एक्सपेन्सन गर्नुस् भन्ने तरिका मात्रै सिकाइदिएँ भ्यालु राख्नु सिम्प्लिफाई गर्नुस् सकियो है त 3 इभेन्ट्स ए बी एन्ड सी आर म्युचुअली एक्सक्लुसिभ भनेको के हो तपाईँ बुझ्नुहुन्छ प्रोबेबिलिटी अफ ए युनियन बी युनियन सी एकैचोटि हुन नसक्ने हो डेफिनिसनमा एकैचोटि हुन नसक्ने फर्मुलामा युनियनको फर्मुला एक्सपेन्सन गर्दा इन्टरसेक्सन पार्ट नआउने हो यो हो म्युचुअली एक्सक्लुसिभ भनेको म्युचुअली एक्सक्लुसिभ नभएको भए त इन्टरसेक्सन पार्ट पनि आउँथ्यो नि माइनस प्रोबेबिलिटी अफ ए इन्टरसेक्सन बी माइनस प्रोबेबिलिटी अफ बी इन्टरसेक्सन सी माइनस प्रोबेबिलिटी अफ ए इन्टरसेक्सन सी प्लस प्रोबेबिलिटी अफ ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी त्यो फर्मुला हुन्थ्यो भने म्युचुअली एक्सक्लुसिभ भनेको बेलामा इन्टरसेक्सन पार्ट नल्याउने यसलाई सिम्पल सममा एक्सप्रेस गरिदिने भनेको है हो त्यसबाट त्यहाँ दिएको क्वेसन हेर्नुहोस् पीए भ्यालु हेर्नुहोस् है प्रोबेबिलिटी अफ ए इज 2/3 प्लस प्रोबेबिलिटी अफ बी इज 1/2 प्लस प्रोबेबिलिटी अफ सी इज 1/6 दुईटालाई जोडेर भन्नुहोस् न तपाईँ के आउँछ होला भन्नुहोस् त कमेन्ट अपन द रिजल्ट भनिएको छ मैले यो फर्मुला युज गरिदिएको अनि एड गर्दा 8/6 आयो मेरो जोड बिग्रियो कि यसो चेक गर्नुहोस् न यस्तो नि पोसिबल हुन्छ सर मेरो जोड बिग्रियो कि बिग्रेन भनेको मेरो जोड बिग्रियो नि सब पोसिबल हुन्छ र बिग्रे छैन सर यो बिग्रिएको छैन भने बिग्रेको छैन प्रोबेबिलिटी चाहिँ 1 भन्दा बढी आयो मैले बुझेँ अब मेरो जोड बिग्रेको नबिग्रेको भएदेखि यो रिजल्ट त पोसिबल छैन क्वेसन नै कमेन्ट अपन द रिजल्ट भनिएको छ पोसिबल छैन तपाईँकै भाषामा इट इज नट पोसिबल भन्नुहोस् रिजन पनि दिनुहोस् बिकज प्रोबेबिलिटी क्यानट एक्सिड युनिटी मैले भन्नुपर्दा गिभन इन्फर्मेसन्स आर इनकन्सिस्टेन्ट आपसमा तालमेल छैन भनेको मैले ए बी र सी म्युचुअली एक्सक्लुसिभ हुँदा दिएको प्रोबेबिलिटीको जुन इन्फर्मेसन छ यो त्यो तालमेल मिलेको छैन भने मैले तपाईँ भनिदिन्छु इट इज नट पोसिबल बिकज प्रोबेबिलिटी डजन्ट एक्सिड युनिटी वा तपाईँहरूको भाषामा के आउँछ त्यही भनिदिनुहोस् लजिक भनेको प्रोबेबिलिटी इज ग्रेटर देन युनिटी यहाँ यति दिएर स्पेस दिनुभयो भने तपाईँले लेखेको जुन कमेन्ट पनि जस्टिफाई भयो यो एकभन्दा ठुलो आयो त्यसैले यो भएन यति भनिदिए भइहाल्यो बुझ्नुभयो बेटा है यो पेज पनि सकिएछ है पेज नम्बर 116 मा गए प्रोबेबिलिटी के छ एक्सपेक्टेड भ्यालुमा आयो नि मेटाऊ है probability distribution फेरि स्क्रिन अफ भयो नि त अब र्यान्डम भेरिएबल एन्ड एक्सपेक्टेड भ्यालु भन्ने पार्टमा आइयो त्यसमा के हुन्छ म थोरै फर्मुला लेखिन्छु अब यो स्क्रिन अफले समस्या दिएको छ आज यसो चेक गर्न लागेर अब हुँदैन हेर्नुहोस् है प्रोबेबिलिटी अफ x इक्वल टु x लाई px भनेर जनाउने हो अनि x भन्ने भ्यालु हुन्छ के हुँदो रहेछ त हामीसँग अब प्रोबेबिलिटी डिस्ट्रिब्युसनमा x भन्ने भ्यालु र px भनेको यसको प्रोबेबिलिटी यस्तो भनेको के होला
बुझ्नु भएन होला जस्तै एउटा डाई रोल गर्दा the number that turns up ले कुनै random variable को भ्यालु जनाउँछ भने वा random variable ले the number that turns up जनाउँछ भने यो random variable x ले के भ्यालु लिन्छ 1 2 3 4 5 6 सर त माथि के लेख्नु हो देख्यो छैन माथि देखिएन है देखियो सर भन्दिए नि हुन्छ सर हैन देखिएको छ तपाई जुम गर्नुस् वा देखिरहेछ त स्क्रोल गरेर मेरोमा त देखिएन त फिट स्क्रोल गर्नुस् स्क्रोल ए देखियो राम्ररी सर हेर। देखियो सानो तलमाथि देखिरहेछ के ल हजुर देखियो अनि px 1 पर्ने प्रोबेबिलिटी कति हुन्छ रे 1/6 सबै 1/6 भयो हैन र हो सर टोटल अब 1 अफ भयो भिडियो गयो देखियो छैन होला now expectation of x भनेको के हो भने what is the average number that turns up while rolling a die भनेको के डाई रोल गर्दा पर्ने एभरेज नम्बर कति हो रे q1 q2 q3 q4 q5 q6 पर्छ त्यसमा पनि अन एन एभरेज व्हाट वी क्यान एक्सपेक्ट भनेको मिन कति हो भनेको मिन निकाल्ने फर्मुला के हो त प्रोबेबिलिस्टिक टर्ममा समेसन x px समेसन x px भनेको के हो x1 हुँदा px 1/6 and p1 plus 2 हुँदा 1/6 3 हुँदा 1/6 plus 4 हुँदा 1/6 5 हुँदा 1/6 र 6 हुँदा 1/6 हिसाब गर्नुभयो भने 3.5 आउने छ भनेपछि in an average you can expect 3.5 to occur in rolling a die यो त एभरेज हो 3.5 पर्छ र भन्नु होला एभरेज निकाल्दा त पर्छ नि वास्तवमा डाई रोल गर्दा 3.5 त नम्बर हुँदैन तर एभरेजमा पर्छ अब यहीँनिर भ्यारिएन्सको फर्मुला पनि जान्नुस् एक्सपेक्टेसन अफ x स्क्वायर भनेको के हो जान्नुस् पहिला समेसन x स्क्वायर px यो अर्को फर्मुला जसरी एक्सपेक्टेसन अफ x को फर्मुला यस्तो हुन्छ एक्सपेक्टेसन अफ x स्क्वायर को यस्तो हुन्छ भ्यारिएन्स अफ x लाई vx भन्नुस् भ्यारिएन्स अफ x भनेको एक्सपेक्टेसन अफ x स्क्वायर माइनस expectation of x होल स्क्वायर भयो ल मैले तीनवटा फर्मुला लेखेँ यहाँ फेरि तीनवटा फर्मुला जान्दियो नि र म यसलाई युज गरेर देखाउँछु एक ठाउँमा बाँकी तपाईँ आफै युज गर्नुहुनेछ अनि कहाँ जान्नु भएन सोध्नुहुनेछ है क्वेशन पढौँ है random variable x has the following probability distribution random variable x को probability distribution क्वेशन में दिएको छ compute the expected value and variance मैले जे फर्मुला दिए त्यही छ है compute expected value and variance निकाल्न जान्नु पर्यो त्यति कुरा है expectation of x variance of x म सिधै वर्किङ टेबलमा गएँ किनकि क्वेशनमा भएको डेटा तपाईसँग पनि छ होला वर्किङ टेबलमै यसको डेटा एकचोटी फेरि सार्दै छु त्यसलाई ध्यान दिनु होला पेज नम्बर 116 हो Yes, sir. Question number 1. Question number 1. Question number 1. Working table. X equal to x. Px. X px x by ps One, two, three, four.
0 1 2 3 4 त्यसरी नै 0.22 0.18 0.35 0.15 र अर्को त्यहाँ कति छ रे भ्यालु मैले पढ्न सकिनँ कि 0.10 ल सुन्नुहोस् अब त्यो 0.10 तपाईँले त त्यहाँ दियो कहिलेकाहीँ नदिन सक्छ मानौ दिएन के दियो है कुनै एउटा भ्यालु नदिन सक्छ के त्यो के पत्ता लगाएर अनि तपाईँले बाँकी रिजल्ट निकाल्नु पर्ने हुन्छ त्यसलाई के लेखौँ समेसन px प्रोबेबिलिटीको सम कति छ जोड्नुहोस् यो k प्लस 0.9 भयो हो k प्लस 0.9 जोडेँ कि मैले समेसन px टोटल प्रोबेबिलिटी कति हुनुपर्छ रे 1 हुनुपर्छ 1 और k plus 0.9 equal to 1 और k is equal to 1 minus 0.9 equal to 0.1 हो यसरी k को भ्यालु 0.1 निकाल्न सकिन्छ बुझ्नुभयो होला कहिलेकाहीँ के त्यो प्रोबेबिलिटीको भ्यालु एउटा दिएन भने टोटल प्रोबेबिलिटी 1 बनाएर निकाल्नु पर्छ भन्ने कुरा पनि थपे मैले सिकाएँ है अब यसपछि यहाँ मल्टिप्लिकेसन गरौँ x px हो यो त 0 भयो नि 18 कम कति भयो नि जोडेर भन्नुस् न 1.73 1.63 हैन र 0.18 0.7 0.45 0.4 1.73 73 1.73 के आएको यो 1.73 थाहा छैन तपाईलाई expected Q. एक्सपेक्टेड भ्यालु Yes sir. अब x स्क्वायर px रे कसरी निकाल्ने x स्क्वायर px x px र x लाई मल्टिप्लाई गर्ने यो दुईटा कोलमलाई मल्टिप्लाई गर्ने है 0 0.18 1.4 1.35 1.35 1.6 समेसन x स्क्वायर px कति हिसाब गर्दै गर्नुस् 4.53 4.53 त्यसो भए भ्यारिएन्सको फर्मुलामा जानुस् minus 1.73 square. Two point three नहीं हो रहा सही 1.53 आयो आयो तपाईहरुको पनि 0 minus आयो 4.53 1.46 1.47 doesn't 1.53 तपाईको हिसाब गराइमा के गल्ती भयो होला 1.53 1.53 आयो ठ्याक्कै आएको छ यो त 1.53 ल तपाईलाई म्याथमेटिकल एक्सपेक्टेसनबाट आउन सक्ने एकदम म्याक्सिमम क्वेशन भनेको यही हो कि एउटा प्रोबेबिलिटीको भ्यालु अननोन दिन सक्छ एक्सपेक्टेसन x निकाल भन्न सक्छ भ्यारिएन्स अफ x निकाल भन्न सक्छ यो टेबल भन्दा बढी चाहिदैन तपाईलाई अहिलेसम्म क्लियर भएको थिएन भने त्यो डाउट क्लियर गर्नलाई यो एउटा फोटो खिचाउनुस् र राख्नुस् र यही प्र्याक्टिस गर्नुस्
भयो जाँचमा आइरहेको छ नि यस्तो खालको क्वेसन जसरी जान्नुहोस् नि 10 मार्क्समा यस्तो क्वेसन त नहोला नि सर 10 मा त नआउला नि अब 10 मात्रै हो अब आउने 10 को मात्रै आउने ए 10 को पनि आउन सक्छ बरु त्यसमा के दिएको थिएन अब के को भ्यालु नि दिएर आउन त सक्छ नि 10 को बनाइदिने के भएर कहीं कहीं झमेला लिने त हो नि यो चाहिँ 4 र 5 वटा अब्जर्भेसन छ भने 10 वटा अब्जर्भेसन दियो भने 10 को भइहाल्यो नि भएन र हो त्यो त भयो त्यही पनि लम्बाइ बढाउने काम त हो नि त्यो गुलेलीको रबर तन्काए जस्तो ल अब अर्को क्वेसनमा जाउँ अर्को क्वेसन हेर्नुहोस् अर्को क्वेसन त हेर्नै परेन सबै उस्तै रहेछ है अब ग्रुप बी मा जाउँ ग्रुप बी मा गयो त्यो त सबै उस्तै रहेछ ग्रुप बी मा हेरेको पोर्सन डिस्ट्रिब्युसन बाइनोमियल डिस्ट्रिब्युसन नर्मल डिस्ट्रिब्युसन यसले अब डिस्ट्रिब्युसनमा आइयो है बेस थ्योरमको त नसोधेको हो सर अगाडिकै च्याप्टरमा हुनुपर्ने हैन प्रोबेबिलिटीमै हो तपाईलाई बेस थ्योरम सोध्दो रहेनछ एकचोटी फेरि सिलेबस हेरिहालौँ त्यही त बेस थ्योरम त छैन त है त नि सिलेबसमा हेर्छु म फेरि सिलेबसमा त हामीले पढेको त्यत्रो टाइम सिलेबसमा त छ त बेस थ्योरम छ ठीक है त्यसले एउटा बेस थ्योरम पनि प्र्याक्टिस गर्नु भन्ने हो किनकि 10 मार्क्समा आयो लङ क्वेसन आयो बेस थ्योरम सम्भावित क्वेसन हो नि त प्रोबेबिलिटीको क्वेसन पेज नम्बर कतिमा छ यसो हेर्नुहोस् त तपाईहरुसँग बुक छ मैले भेटाएँ तपाईहरु एउटा क्वेसन सार्नुहुन्छ म भनिदिन्छु सार्नुहोस् है त बेज रुलमा है probabilities of Mr. X, Mr. Y, and Mr. J. Mr. X, Mr. Y, and Mr. J becoming controller of university, becoming controller of university. By 7 and 1/7
respectively. The probability that the new program will be introduced if Mr. X Mr. Y and Mr. Z becoming controller R by 2 by 5 and 3 by 7 respectively. अहिले साथीहरु त हराउनु भयो त उपस्थित छैन के अहिले त? एक दुई सन्ध्या वन्दना कलश धनु मात्रै 4 जना है। यस्तो भएपछि के हुन्छ भने मलाई पनि जागर मर्छ है विद्यार्थी छैन म एक्लै मात्रै चिच्या जस्तो हुन्छ। एक्लै नसम्झिनु न सर हामी छौं नि। बत्ती गएर होला नि होला होला सबै एकैतिर बस्ने होला नि है एकैचोटी बत्ती जान्छ। अनि रेकर्डिङ हेर्छु भनेर बस्यो होला नि। अब यहाँ लाइभ हुँदाखेरि यस्तो छ अब रेकर्डिङ हेर्ने भन्ने कुरो कसरी पत्ता लियो मैले? रेकर्डिङ जति बेला मन लाग्यो त्यति बेला हेर्न पाएँ अहिले अब कता गयो होला नि। त्यो रेकर्डिङ पनि 19 दिनमा हराउँछ है 19 दिन भित्रै डाउनलोड गर्ने वा त्यसलाई हेरेर फेरि जान्ने काम गर्नु होला है। 28 हैन र 19 दिन 20 दिनमा ए मैले त 28 भन्दै बसेको आजसम्म। What is the probability that? What is the probability that? भिडियो गयो ल यो घरिघरि जान्छ के? What is the probability that the new program will be introduced? The second one, if the new program has been introduced, what is the probability that? What is the probability that? The controller appointed was controller was Mr. Y B किन Y भन्ने यो x भनौँ अर्को y भनौँ हैन अर्को
ल यो है यो फुल फेजमा तपाईलाई आउन सक्ने अधिकतम प्रश्न यही हो र यसले 10 मार्क्स राम्ररी क्यारी गर्छ है। गाह्रो त छैन नि फेरि पेज रुलको टेक्निक मात्रै बुझ्यो भने सबै सजिलो छ। तपाईहरुले क्वेशन यो नोट गर्नुभयो म यसलाई मेटाउँ बोर्ड भरियो के लेख्न छैन हुन्छ सर So the second dollar no metal. The controller appointed is X भनेलाई इभेन्ट X, Y वालालाई इभेन्ट Y, Z वालालाई इभेन्ट Z नै मान्ने किनकि XYZ इभेन्टको रूपमा पनि मान्न सकिन्छ र त्यहाँ कन्ट्रोलरको नाम पनि XYZ तालमेल मिलेको छ। त्यसलाई E1 E2 E3 राख्न मन लाग्छ भने E1 E2 E3 पनि राख्न सक्नुहुन्छ। तपाई कुन फर्मुलामा अभ्यस्त हुनुहुन्छ त्यसमा ध्यान दिनुस् र मलाई जस्तो लाग्छ पहिला E1 E2 E3 लेखिएको छ त्यसैले तपाईलाई अप्ठ्यारो लाग्दैन भने यो अगाडिकोलाई E1 E2 E3 मान्नु। मैले लेखेर मेटाएँ त्यसको लागि एडजस्ट गर्नु होला है किनकि मलाई तपाईलाई लेखेको फर्मुलामा E1 E2 E3 जस्तो छ जस्तो लाग्छ। अब न्यू प्रोग्राम इन्ट्रोड्युस हुनेलाई के बनाउने हामी इभेन्ट डी मानेका छौं कि ए मानेका छौं मैले बिर्सेँ। अब त्यो किताबमा जे होस् वा हामी ए छ ए भनेको new program is introduced भन्नु है ल। अब बाइ क्वेशन हामीलाई चाहिने यति चारवटा इभेन्ट हो यो क्वेशनमा। क्वेशन अनुसार के छ भने प्रोबेबिलिटी अफ E1 कति छ नि प्रोबेबिलिटी अफ E1 त्यहाँ हेरेर भन्नुस् त। 4/7. 4/7. Probability of E2? 7. 2/7. 2/7. 2/7. 2/7. 1/7. 1/7. Yes, sir. Of course. Money. त्यसपछि the probability that the program will be introduced if भनेको given that भनेको के प्रोग्राम इन्ट्रोड्युस हुन्छ X भन्ने कन्ट्रोलर भएर हुन्छ भन्ने प्रोबेबिलिटी Y भएर हुन्छ भन्ने प्रोबेबिलिटी Z भएर हुन्छ भन्ने प्रोबेबिलिटी दिएको छ। त्यसलाई के लेख्ने भने प्रोग्राम इज गिवन दैट कन्ट्रोलर इज X1 X भनेको E1 त्यो दिएको छ। के दिएको छ भने यो मैले लेखेको नोटेसन बुझ्नुस् त। प्रोबेबिलिटी that the program is introduced if controller appointed is X. So X वालाको लागि मैले E1 मानेको छु नि त हो। यो चाहिँ मान्न जान्नुस्। यसको भ्यालु कति छ त 1/2। त्यसरी नै प्रोबेबिलिटी अफ प्रोग्राम इज इन्ट्रोड्युस्ड गिभनको साइन त छड्के नै हो कि सिधा हो र खास के भयो
ए गिवन इवन लेख्नु भयो नि त्यहाँ त्यो गिवनको साइन के छड्के हो कि स्टेट भर्टिकल हो र ए खास खास ए गिवन p1 यसरी लेख्छन् हैन त्यो फ्र्याक्सनको साइनलाई छड्केसम्म एउटै हैन र होइन पुरै भर्टिकल गरेको देखेको थिएँ कि मैले कता कता बुकमा हेरेँ त्यो पुरै भर्टिकल गरेको छड्के दर्श टाइप गर्न नजानेर बाबु त्यस्तो हो र सर जस्तै 2 का पनि बुकहरुमा त्यसलाई 2/3 यस्तो लेखिन्छ नि हैन र 2/3 को 2/3 यो पनि हुन्छ नि हैन र अनि यसलाई 2/3 लेख्नु त लेख्न नजानेर हो बुझ्नु भयो हजुर सर आफू जाने कुरा त्यही गरेर भनिदिइहालेँ नि मैले त्यो भर्टिकल लाइन भनेको यदि छापा अक्षरमा हो भने टाइपिङ गर्न नजानेर त्यो स्ल्यास राख्न नजानेर र हातले लेख्दा हो भने त्यो खास के हो भने बुझ्दै नबुझेर हो बुकमा चाहिँ कहीँ त्यसरी भर्टिकल पनि लेखेछ कहीँ स्ल्यास नै जस्तो बनाएर पनि लेखेछ क्या त्यही भएर कन्फ्युज भयो यस्तो कि अब त्यो बुक पनि एउटा टाइपिस्टले टाइप गरे नि त हो त्यही भएर त्यो कुरा मैले भनेपछि अब ढुक्क हुनुहोस् न है ल सर दोस्रोमा गएँ 2/5 probability of A given E3 कति छ 3/7 3/7 यो क्वेशनमा दिएका इन्फर्मेसन यदि सधैँ हुन्छन् तपाईलाई त्यो बेसिक प्रोबेबिलिटी क्याल्कुलेट गर्नुपर्ने प्रब्लम कहिल्यै आउँदैन यसमा अब तपाईको काम भनेको सोधेको कुरालाई फर्मुलामा राख्न मात्रै जान्ने हो फर्स्टमा के छ व्हाट इज द प्रोबेबिलिटी दैट द न्यू प्रोग्राम इज इंट्रोड्यूस्ड नाउ भनेको अब सोधेको हिसाब गर्न आयो भनेको है प्रोबेबिलिटी न्यू प्रोग्राम is introduced कसरी हुन्छ त न्यू प्रोग्राम इन्ट्रोड्युस प्रोबेबिलिटी अफ ए कसरी हुन्छ कि न्यू प्रोग्राम x भन्ने कन्ट्रोलरले इन्ट्रोड्युस गर्छ कि y भन्नेले इन्ट्रोड्युस गर्छ कि z भन्नेले इन्ट्रोड्युस गर्छ त्यो मैले बीचमा कि भनिरहेको और भनेको के हो भनेको प्रोबेबिलिटी दैट न्यू प्रोग्राम इज इन्ट्रोड्युस by x पहिला कन्ट्रोलर x इन्ट्रोड्युस एपोइन्ट हुन्छ र उले प्रोग्राम न्यू प्रोग्राम इन्ट्रोड्युस गर्छ अथवा भनेको और y एपोइन्ट हुन्छ न्यू प्रोग्राम इन्ट्रोड्युस गर्छ और z एपोइन्ट हुन्छ न्यू प्रोग्राम इन्ट्रोड्युस गर्छ यो मध्ये एउटा हुन्छ सबैभन्दा पहिला न्यू प्रोग्राम इज इन्ट्रोड्युस्ड भनेको प्रोबेबिलिटी निकाल्ने तरिका यो एक्सपेन्सन गर्न जान्नुहोस् प्रोबेबिलिटी अफ x सेक्सन A युनियन y into section A युनियन z into section A अब युनियनलाई प्लसले रिप्लेस गर्नु हुनेछ प्रोबेबिलिटी अफ x into section A किनकि यिनीहरु म्युचुअली एक्सक्लुसिभ हुन्छन् किनकि एउटा मात्रै कन्ट्रोलर एपोइन्ट हुन्छ एक पटकमा दुवै कन्ट्रोलर एपोइन्ट हुँदैनन् माथि E1 E2 मानेपछि नि यक्सै गर्ने हो कि E1 नै गर्ने हो कि के हो कुरा E1 हो के र अब त्यही त हो नि अब घरि x घरि E1 मेरो दिमाग पनि दिमागै त हो तपाईले सम्झाइदिनु भयो धन्यवाद है यस्तै भइरहेको छ किन हुन्छ मलाई अहिलेसम्म थाहा छैन त्यही घरमा कहिले नाम कालेर बोलाउने घरि कान्छी भन्ने भने जस्तो होला नि त कतिखेर थाहा पाउँथे के अब थाहा त पाउँथे कतिखेर पाउँथे पहिले भनिदिनु भयो ठिकै छ भिडियो पनि गयो आवाज त गएको छैन होला है यसलाई फर्दर एक्सपेन्सन गर्नुहोस् न अब फर्दर एक्सपेन्सन गरी म्याथमेटिकल के मल्टिप्लिकेसन ल प्रोबेबिलिटीले इक्वल टु प्रोबेबिलिटी अफ A1 into probability of A given E1 plus probability of E2 probability of A given E2
plus probability of E3, probability of A given E3. अब भ्यालु राख्नुहोस् न है, एकदम सजिलो तरिकाले सोधेको छ क्वेसन पनि, सबै गर्नुपर्छ तर सोध्ने तरिका सजिलो छ यसमा, किनकि पहिला यो निकाल्नुले हामीलाई धेरै फाइदा हुन्छ, यस पछाडि गर्ने क्याल्कुलेसन घटेर आउँछ। भ्यालुहरु राखिदिनुस् न अब 1/7 into 1/2 plus 2/7 into 2/5 plus 1/7 into 2/7 भ्यालु कति आउँछ त्यो पनि भन्नुस् न अब। अनि त सोलुसन गरेर राखेको छु कि जस्तो लाग्छ यो, हेरौँ है त। Zero 0.46 आयो, हिसाब गर्नुहोस् है। 0.46 आयो, आएन भने भन्नुहोस् है। अब सेकेन्डमा, सेकेन्डको पनि एमा, सेकेन्डको एमा के सोधेको छ त? प्रोग्राम इन्ट्रोड्युस भयो रे। नाउ फाइन्ड द प्रोबेबिलिटी दैट द कंट्रोलर अपॉइंटेड इज मिस्टर एक्स, बी मा मिस्टर वाई, सी मा मिस्टर जेड। हो, प्रोग्राम इन्ट्रोड्युस भयो भनेको के हो भने गिवन दैट प्रोग्राम हैज बीन अलरेडी इन्ट्रोड्युस्ड, नाउ वी हैव टु फाइन्ड द प्रोबेबिलिटी दैट द कंट्रोलर अपॉइंटेड वाज मिस्टर एक्स। इसको एमा प्रोबेबिलिटी the controller appointed is Mr. X. Given that the program has been introduced, then you was राख्ने भयो, यो अलि पहिला हुने घटना हो। Probability of X, फेरि X भने E1 given A यसलाई प्रोबेबिलिटी कति आउँछ त? हजुर प्रोबेबिलिटी कति आउँछ सर? त 0.46 नै हो नि। हो, किन यो सिम्प्लिफाई गरेर गल्ती भएर मैले 46 निकालेको छु के, तपाईँ पनि गल्ती भयो कि चेक गर्नु न। अर्को आएर प्रोबेबिलिटी भन्नु के आयो? और तल 1 को आन्सर 0.46 आएन। को एकछिन है सर, गर्दैछु कि।
सर राइट छ हजुरको 6 एटेन्डेन्स भयो त मलाई गर्न र सविता थप्पे जस्तो छैन त सविता 0.15 थर्ड को ए को हैन सर ए सेकेन्ड को ए 0.1548 आके 0.15 0.15 है म त 61 ठिकै भयो होला ये यहाँ तपाईको सर किन यहाँ त्यो हिसाबै गरेको छैन मैले त्यो ए भयो है अब त्यो हेर्नुस् त यो बेज रुलको कुरा त्यति हो त्यसमा त 4/7 रहेछ नि त सर 4/7 रहेछ तपाईले 1/7 लेख्नु भयो रहेछ कि ए सुरुको एमा 14 डिभाइड बाइ त्यसमा है सर त्यसमा भ्यालु कति आयो 0.619 0.19 619 619 अघि त्यही त भनिरहेको थिएँ मैले अर्कै लेखेँ होला नि त त्यहाँ मैले गल्ती गरेँ होला त्यो माथि भएको भ्यालु नै उल्टो लेखेको छु क्या ल बेज रुलको मेन फर्मुला यो हो यही फर्मुलालाई एक्सपान्डेड फर्ममा लेख्न मिल्छ यहाँ पनि तर प्रोबेबिलिटी अफ ए भनेको डिनोमिनेटर भएकोले मैले यहाँ त्यही डिनोमिनेटर हो भनेर छोटकरीमा लेखेको छु अब तपाईलाई कसरी सोध्छ कसरी लेख्न आउँछ त्यसरी लेख्नु होला फर्मुला यति हो सक्नुहुन्छ होला अब यस सर अनि अब यसो गरौँ न त अब बाइनोमियल क्वेसन र नर्मल डिस्ट्रिब्युसनलाई आउने सन्डेमा सक्ने आज सिद्धियो अनि मन्डे र ट्युजडेमा इस्टिमेसन र हाइपोथेसिस टेस्टिङ अनि अब 3 दिनमा सक्ने विचार छ हुन्छ वा तपाईलाई केमा बढी टाइम दिए हुन्थ्यो भन्ने लाग्छ त्यस्तो छ तपाईको भने बरु म त्यसैलाई थोरै थप्न सक्छु अझै एक दिन केही छैन तर तपाईहरु बुझ्न त्यही पुरै अगाडि इस्टिमेसनमा त्यसमा चाहिँ त्यसमै बाइनोमियल क्वेसन र नर्मल डिस्ट्रिब्युसन आफै ट्राई गर्नुस् न त अनि त्यहाँ नजानेको मात्रै सोध्नुस् न त हुन्छ त्यो बाइनोमियल र पोइजन त गरिन्छ सर नर्मल डिस्ट्रिब्युसन त अलि राम्ररी बुझे छैन के त्यसमा यसो गरौँ नि त नर्मल डिस्ट्रिब्युसनलाई म एउटा फाइल अहिले भर्खरै पठाइदिन्छु यही टिम्समा है तपाईलाई कहाँ आउँछ फाइल भन्ने थाहा छ यस सर त्यो हाम्रो टिम्समै जाने टिम्समा जाँदाखेरि त्यहाँ फाइल्स भन्ने नै हुन्छ क्या असाइनमेन्ट फाइल्स भन्ने हुन्छ यो पोस्टमा होइन कि है यस सर हुन्छ बुझ्नु भएको छैन बुझ्यो भनेको मैले पठाइदिने ठाउँ कहाँ म तपाईलाई थोरै स्क्रिन शेयर गरेर देखाउँछु अनि त्यसमा त्यो त आउँछ सर हामीलाई यो त हामीले हेर्न आउँछ के हो ल भयो त्यसो भए म त्यहाँ पठाइदिन्छु अहिले नर्मल डिस्ट्रिब्युसनका केही वर्कआउट एक्जाम्पलहरु पठाइदिन्छु कि म है अनि त्यो पनि हेर्नु होला अलि राम्ररी हजुरले गराएको कपी हेर्दा नि खासै राम्ररी बुझे हैन कि सर मैले त त्यो त साच्चीकै भनेको एब्सेन्ट भएर हो कि नबुझेकै भएर हो कि
बरु अझै भन्यो भने बुझ्नुहुन्छ भने जस्तो लाग्यो त अहिले त। त्यस्तो होइन के भन्न खोजेको अब यो पोजिसन र बाइनोमियल त त्यो फर्मुला हेरेपछि गर्न सक्यो त्यो चाहिँ अलि सकेन कि तर आएन त्यही भएर भनेको त्यो सकिन्छ त्यो अझै एकछिन धैर्य गर्नुहोस् त्यसो भए त्यो एकछिन धैर्य गर्नुहोस् म त्यही पुग्छु है तपाईँलाई त्यो सिकाएरै छोड्छु त्यसो भए नर्मल डिस्ट्रिब्युसनमा गएँ म त्यो अझै अलिकति समय लिन्छु है त भइहाल्छ नि सर यताबाट छुट्याएँ अब बोर्डमा हेर्न पाउनुहुन्न अब म तपाईँलाई उता स्क्रिनमा देखाउँछु है ल सुन्नुहुन्छ एउटा रेस्पोन्स गर्नुहोस् त सुन्नुहुन्छ सुन्छौ सर मेरो स्क्रिनमा देख्नु भएको छ यस सर तपाईहरुसँग नर्मल टेबल छ कि त्यो बुक पनि नर्मल टेबल च्यातिएको बुक थियो नि लाइब्रेरीको तपाईहरुसँग नर्मल टेबल छ कि छैन छैन भने त्यो पनि पठाइदिन्छु मेरो त्यसमा नर्मल टेबल पनि पठाइदिन्छु डाउनलोड गरेर त्यसलाई प्रिन्ट गर्नुहोस् एउटा पेज त हो नि है नर्मल डिस्ट्रिब्युसनबाट पछाडि त सबै गाह्रा रहेछ नि गाह्रो होइन त्यही नर्मल डिस्ट्रिब्युसनको कन्सेप्टसँग जोडिएका भएर गाह्रो लाग्यो नर्मल डिस्ट्रिब्युसन जानेपछि कहाँ गाह्रो हुन्छ नि पहिला तपाईँ सजिलो मान्नुहोस् म सजिलो बनाउँछु नि नर्मल डिस्ट्रिब्युसन राम्रो चित्र आइहाल्यो के है सजिलो मान्दा मान्दै गाह्रो भयो सर के गर्ने गाह्रै छ के भने है जति इजी वेबाट पढ्छु भन्दा नि बुझ्दै नबुझेसी के गर्नु बुझ्ने मान्छे जस्तो लाग्छ कि नबुझ्ने नगर्नु यो स्क्रिनमा हाइलाइट गरेको भागमा हेर्दै जाउँ है तपाईलाई त्यही मैले जे भन्छु त्यही हल्का रूपमा लिनु फेरि मैले त्यहाँ भएको यो कुरा जान्दिनँ भन्ने कुरा टेन्सन भएदेखि सेयर गर्नुहोस् तर टेन्सन नलिनु ल पढ्ने मात्रै हो मैले स्वस्थानी पढे चाहिँ के पनि छैन इफ x इज अ कन्टिन्युअस र्यान्डम भेरिएबल
following normal probability distribution with mean mu and standard deviation sigma, then its probability density function is given by the relation यहाँ प्रोबेबिलिटी डेन्सिटी फंक्शन अफ नर्मल डिस्ट्रिब्युसन छ इक्वेसन नम्बर 1 मा। तपाईलाई यो डेन्सिटी फंक्शन हेर्दैकन कम्प्लिकेटेड लाग्यो होला, ए यस्तो रहेछ भन्नुस्, सके सम्झनु, नसके बिर्सिदिनुस्, यसले केही नि गर्दैन, हुन्छ। त्यहाँ भएका सिम्बलको मिनिङ, x भनेको कन्टिन्युअस र्यान्डम भेरिएबल वा नर्मल भेरिएबल, म्यू भनेको मिन अफ नर्मल भेरिएट, सिग्मा स्ट्यान्डर्ड डेभिएसन, पाई भनेको भ्यालु, एउटा भ्यालु त होइन 3.14 हैन, अनि ई भनेको एउटा इरेसनल नम्बर हो, त्यसको भ्यालु 2.7183 यस्तै हुन्छ। र लास्टको हाइलाइट गरेको सेन्टेन्समा पुगे म, एन्ड वी राइट, व्हाट वी राइट, x follows, त्यसलाई फलोज भनेर पढ्नु है, नर्मल डिस्ट्रिब्युसन विथ मिन म्यू एन्ड भेरिएन्स सिग्मा स्क्वायर टु से दैट अ कन्टिन्युअस र्यान्डम भेरिएबल x follows नर्मल डिस्ट्रिब्युसन विथ मिन म्यू एन्ड भेरिएन्स सिग्मा स्क्वायर। तपाईहरुले यो नर्मल डिस्ट्रिब्युसन जान्नु भएन भने त कति घाटा हुन्छ कति घाटा हुन्छ, यो त जान्नै पर्छ। म यो तुरुन्तै पढाइदिइहाल्छु, पढाइदिएको जति चाहिँ राम्ररी पढिहाल्ने। ल अहिलेसम्मको कुरा मानौँ तपाईले के जान्नुभयो भन्दा यो हाइलाइट गरेको मात्रै जान्नुभयो, अरु केही जान्नु भएन है, त्यति हुन पाइन्छ के, बुझ्नु भएको छ नि? हाइलाइट गरेको माथि x follows नर्मल डिस्ट्रिब्युसन। सर ई को भ्यालु कति रे? 2.71 कति थियो, अब त्यो क्याल्कुलेटरमै ई को भ्यालु खोजे नि पाउनुहुन्छ है। नत्र यो म पठाइदिउँला, चिन्ता नगर्नु। अब तपाईले जान्ने चाहिँ यो अहिले हाइलाइट गरेको सबैभन्दा माथिको सेन्टेन्स छ नि, त्यहीँदेखिबाट अगाडि जान्ने हो। स्ट्यान्डर्ड नर्मल भेरिएट, अब एकदम नजानी नहुने कुरामा आइयो। स्ट्यान्डर्ड नर्मल भेरिएटलाई एसएनभी भन्ने सर्टमा, जसलाई जेलले डिनोट गरिन्छ, एन्ड स्ट्यान्डर्ड नर्मल डिस्ट्रिब्युसन, स्ट्यान्डर्ड नर्मल भेरिएटको डिस्ट्रिब्युसनलाई स्ट्यान्डर्ड नर्मल डिस्ट्रिब्युसन भनिन्छ। जब जेड भन्ने भेरिएबललाई यसरी डिफाइन गरिन्छ, यसरी भनेको नर्मल भेरिएट x मा यसको मिन म्यू घटाउने र स्ट्यान्डर्ड डेभिएसन सिग्माले डिभाइड गर्ने, यसरी कुनै पनि भेरिएट भ्यालुबाट मिन घटाएर स्ट्यान्डर्ड डेभिएसनले डिभाइड गरेर बनेको भेरिएबललाई स्ट्यान्डर्ड नर्मल भेरिएट भन्ने, र त्यसले नर्मल डिस्ट्रिब्युसन फलो गर्छ। z follows नर्मल डिस्ट्रिब्युसन विथ मिन 0 एन्ड भेरिएन्स 1 विथ प्रोबेबिलिटी डेन्सिटी फंक्सन भनेर दिएको छ नि। फेरि यो अहिले हाइलाइट गरेको सम्झन नपर्ने, त्योभन्दा माथिको जान्नै पर्ने। यति हाइलाइट गरेको चाहिँ तपाई मनमनै योलाई एकचोटि यस्तो रहेछ हेर्नुस्, तर यसलाई बिर्सिदिए हुन्छ। अब जाँचमा आइहाल्यो भने लेख्नु पर्ला। प्रपर्टिज अफ नर्मल डिस्ट्रिब्युसन मैले 10 वटा लेखिरहेको छु जस्तो लागेको छ। यो 10 वटा पढेर जान्ने है, खर्र पढ्ने हो के रे। ल खर्र पढ्ने हो 10 वटा। 10 वटा मध्ये अब अहिले 10 पूर्णाङ्कमा आयो भने त 10 वटा आउला, नत्र भने यो त एउटा क्वेसनलाई ए बी गरेर यो 5 मार्क्समा 5 वटा मात्रै सोध्छ, यो मलाई त्यस्तो लाग्छ। यस्तो प्रपर्टीले 10 पूर्णाङ्क त खानु हुँदैन। ल अब हामीले प्रयोग गर्ने कुरामा गइयो। के प्रयोग गरिन्छ त? हामीले हिसाब गर्ने टेक्निक के हो? ल हेर्नु, हिसाब गर्ने टेक्निक यति हो। एरिया प्रपर्टी अफ नर्मल डिस्ट्रिब्युसन वा फाइन्डिङ प्रोबेबिलिटिज युजिङ नर्मल प्रोबेबिलिटी कर्व वा नर्मल टेबल हो। यो चाहिँ तपाईले जान्नु पर्ने टेक्निक हो। के छ त यहाँ? ल हेर्नुस्, इफ x follows normal distribution with mean mu and variance sigma square, then the probability that the random value of x lies between x equal to mu and x equal to x, क्यों x equal to mu and x equal to x भनेको त्यसलाई स्ट्यान्डर्ड नर्मल भेरिएटमा लानै पर्छ, लगिएन भने जानिदैन। त्यसैले स्ट्यान्डर्ड नर्मल भेरिएटमा लगेको कुरा यहाँ हेर्नुस्। और इफ z equal to x minus mu by sigma भनेर त्यहाँ स्ट्यान्डर्ड नर्मल भेरिएटमा लगेको एक्सप्रेसन देखाएको छु। देन द प्रोबेबिलिटी दैट द रैंडम भ्यालु अफ z लाइज बिट्विन z equal to 0 and z equal to z1, हाइलाइट गरेको पार्ट हेर्नुस्। z equal to 0 and z equal to z, क्यापिटल Z रैंडम भेरिएबल हो,
त्यसको भ्यालु 0 देखि स्मल z सम्म भनेको चित्रमा हेर्नुस् 0 देखि स्मल z तपाई देख्नुहुन्छ होला 0 भनेको लाइन अफ सिमेट्री हो z भनेको सर्टेन पोजिटिभ भ्यालु हो त्यसलाई कसरी लेखिन्छ त्यसलाई अब हाम्रो नोटेसनमा x मा लेख्ने हो भने प्रोबेबिलिटी अफ म्यू लेस देन x लेस देन स्मल x र z मा लेख्ने हो भने प्रोबेबिलिटी अफ 0 लेस देन z लेस देन स्मल z. This gives area under normal curve between the ordinate z equal to 0 and z equal to z. These values have been tabulated in the normal table. अब normal table के हो अब normal table हेरौँ है यो नर्मल टेबल पनि तपाईलाई पठाइदिँदै छु हेर्नुस् नर्मल टेबलमा पहिला त्यो राइट साइडको डायग्राम नै हेर्नुस् टप राइटको z इक्वल टु 0 देखि z इक्वल टु स्मल z सम्मको एरिया जुन सेडिङ गरेको छ हो त्यसको मात्रै एरिया निकाल्न मिल्छ त्यो सबै जान्नलाई पहिला के लेखेको छ भन्ने बुझ्नुस् यहाँ हो यति कुरा पढ्नुस् एनी एन्ट्री इन द टेबल इज द प्रोपोर्सन वा प्रोबेबिलिटी अन्डर एन्टायर कर्व which is between z equal to 0 and a positive value of z. Areas for negative values of z are obtained by symmetry. भनेको कुरा सबै बुझ्नुस् यो z टेबल हो मैले z टेबल पनि अहिले यति देखाएँ आवश्यक पर्दा फेरि हेरौँला यसलाई अहिले फेरि लुकाइदिन्छु अब यस पछाडि मैले के हिसाब गरेको थिएँ त्यो हिसाबहरु अब कहाँ छ एकचोटी हेर्नुपर्छ है सायद यहाँ छ कि यही छ जस्तो लागेको छ म यहाँबाट सोलुसन जति सबै पठाइदिउँला यो फिटिङ गरेको पनि यहाँ छ तपाई यो पनि हेर्नु होला यो फिटिङ गर्ने पनि जाँचमा आउँछ यो पोर्सन डिस्ट्रिब्युसनको पनि छ सबै वर्क आउट गरेर राखेको छु फुर्सदमा यो सबै त्यो कुनै नजान्ने बित्तिकै मलाई सोध्नु होला ल यहाँबाट सुरु गरे है ल सक्नुहुन्छ भने वरपर हल्ला छैन भने माइक्रोफोन अन गर्नुस् र मसँग एक्टिभ पार्टिसिपेसनमा आउनुस् अनि तपाई त्यहाँ हुनुहुन्छ भन्ने भएपछि मलाई पनि यसो पढाउने जोश आउँछ नत्र तपाई हराइसक्नु भयो कि मलाई थाहै हुन्न है सन्ध्या हजुर सर सुनिरहेछु हुनुहुन्छ नि धनु यस सर ल ल ल अब पढौँ है त हुन्छ सर normal variate x is distributed with mean 12 and standard deviation 2 find भनेको त्यहाँ प्रोबेबिलिटी को एक्सप्रेसन दियो अनि यो लास्ट को गिवन दैट नदिन सक्छ यो चाहिँ मैले सजिलोलाई दिएको यो नदिन सक्छ ल तपाईले के गर्ने रहेछ त ल हेर्नुस् तपाईको पहिलो काम भनेको नर्मल डिस्ट्रिब्युसनमा म्यू र सिग्मा स्क्वायर भनेका प्यारामिटर हुन् प्यारामिटर खोज्ने क्वेशनबाट के खोज्ने प्यारामिटर ठीक छ अनि स्ट्यान्डर्ड नर्मल भेरिएटमा लैजानै पर्छ क्वेशनमा दिएको मिन र स्ट्यान्डर्ड डेभिएसन सिग्माको आधारमा नयाँ भेरिएबल z डिफाइन गर्नुहुन्छ हजुर स्ट्यान्डर्ड नर्मल भेरिएट z डिफाइन गर्नुहुन्छ z इक्वल टु x माइनस म्यू बाइ सिग्मा जहाँ म्यू भनेको 12 सिग्मा भनेको 2 अहिले हाइलाइट गरेको सेन्टेन्स पढे अब क्वेशन सोधेको ठाउँमा पुग्नुभयो तपाई अब यति पहिला गर्नुपर्ने काम अब सोधेको ठाउँमा जानुभयो के सोधेको छ त x को भ्यालु कति दियो त नानी x को भ्यालु कहाँ दिएको छ र x त भेरिएबल हो ए अनि x का रेन्ज त दिएको छ नि x को भ्यालु 8.08 देखि 15.92 सम्मको भनेको छ हाइलाइट गरेको ठाउँमा पढ्नु भयो यस सर ल त्यसो भए अब के गर्ने त यो एक्सप्रेसनलाई स्ट्यान्डर्ड नर्मल भेरिएटमा लाने कसरी लाने मैले हाइलाइट गरेको ठाउँमा हेर्नुस् प्रत्येक भ्यालुबाट म्यू घटाउने स्ट्यान्डर्ड डेभिएसनले डिभाइड गर्ने किनभने जेडमा नलगिकन हिसाब हुँदैन कि जेडमा लाने तरिका माथि सिकाएको छ नि कसरी लाने भन्ने
त्यही तरिकाले x मा भएको एक्सप्रेसनलाई z मा लैजाने। पेट ल पेट दुखेन पढ्नु सेक्सन के हो प्रोबेबिलिटी x मा सोधेको छ, z मा चेन्ज गरे मैले। कसरी चेन्ज गरे? प्रत्येक भ्यालुबाट म्यू घटाएँ, स्ट्यान्डर्ड डेभिएसनले डिभाइड गरेँ। यो स्टेपै यही हो है, रुलै यही हो। ल हेर्नुहोस् त सिम्प्लिफाई गरेपछि के आयो त? केलाई सिम्प्लिफाई गर्ने? यति पार्टलाई सिम्प्लिफाई गरेपछि त्यो बीचको x माइनस म्यू बाई सिग्मा जुन सन्ध्याले x को भ्यालु कति दिएछ त नि भन्नुभएको थियो नि, त्यो x को भ्यालु दिए छैन नि। नदिएकोलाई z मा चेन्ज गरियो, यी z हो। नदिएको z मा गयो, दिएको जति न्युमेरिकल भ्यालु आयो। आएन त? आयो। अब माइनस 1.96 देखि प्लस 1.96 सम्म भनेकोलाई के गरेको त भने स्प्लिट गर्ने। स्प्लिट गर्ने भनेको टुक्र्याउने। कसरी टुक्र्याउने? माइनस 1.96 देखि 0 सम्म र 0 देखि 1.96 सम्म गरेर टुक्र्याएँ। अनि कहाँबाट टुक्र्याउने नि भन्ने लाग्ला? जहिले पनि 0 बाटै टुक्र्याउने, किनभने 0 भनेको लाइन अफ सिमेट्री हो। अब त्यसको लागि रिजन लेखिदिएको छु, बिकज स्प्लिट अबाउट z इक्वल टु 0। अनि फेरि हेर्नुहोस्, नेगेटिभ भ्यालु टेबलमा हेर्न पाइँदैन। त्यसैले यो सुरुको माइनस 1.96 देखि 0 सम्मको भ्यालुलाई बाई सिमेट्री भनेर मैले प्लस 1.96 सम्म चेन्ज गरिदिएँ वा यसको मिरर इमेज तयार गरेँ, किनभने नर्मल डिस्ट्रिब्युसनमा सिमेट्री युज गर्न पाइन्छ। हुन्छ सर। अनि यो बाई सिमेट्री भयो, त्यसैले यो दुईटा उस्तै उस्तै एक्सप्रेसन भएको कारणले मैले जोड दिएँ। जोडेँ भनेको सम गरेँ के, सम गर्दा 2 टाइम्स दिस भयो। अब तपाईलाई टेबल हेर्ने काममा लैजान्छु म। टेबल के को लागि हेर्ने रे? जहिले पनि हाम्रो एक्सप्रेसन 0 टु सर्टेन पोजिटिभ भ्यालु भनेर आएको बेलामा के अरे 0 टु सर्टेन पोजिटिभ भ्यालु, सुरुमा 0 हुनै पर्यो र लास्टको पोजिटिभ भ्यालु हुनै पर्यो। सुरुमा 0 छैन भने माथिको स्प्लिट अबाउट 0 भन्ने एक्सप्रेसन युज गर्ने र नेगेटिभ भ्यालु आएको छ भने बाई सिमेट्री पोजिटिभमा लाने। जसरी भए पनि यही एक्सप्रेसनमा लैजानै पर्छ। अब यो 1.96 लाई सम्झनुहोस् है। म 1.96 लाई टेबलमा हेर्न सिकाउँछु। नर्मल टेबलमा लगे म तपाईलाई। नर्मल टेबलमा जाँदा 1.96 रे 1.96 कसरी हेर्ने म एकचोटि बताउँछु, हेर्नुहोस्। ल हेर्नुहोस्, यो जेड छ नि, मैले हाइलाइट गरेर देखाएको जेड। जहाँ हाइलाइट गरेको छु रोमा त्यो चाहिँ सेकेन्ड डेसिमल प्लेसका भ्यालु हुन् र मैले फर्स्ट रोलाई हाइलाइट गर्न सक्दिनँ अहिले। तर तपाईँ हेर्न सक्नुहुन्छ जेडको मुनि 0 के अरे 0.0 0.1 0.2 हुँदै हुँदै 1.0 1.1 1.2 हुँदै हुँदै 1.9 सम्म देखाएको छु चित्रमा, किनभने मलाई 1.9 को भ्यालु निकाल्नु छ। फर्स्ट डेसिमल प्लेस सम्मको फर्स्ट कोलममा छ। सेकेन्ड डेसिमल प्लेसको लागि फर्स्ट रोमा हेर्ने वा तपाईलाई यो क्वेशनले सोधेको 1.96 को 1.9 फर्स्ट कलमको लास्टमा हाइलाइट गरेँ, देख्नुभयो? यस सर। र 1.96 को लागि सेकेन्ड डेसिमल प्लेस 0.06 भनेको कोलममा हाइलाइट गरेँ मैले। फेरि त्यो पनि टप रोमा हेर्नुहोस् त 0.4750। हो, त्यो पनि फेरि बोल्ड लेटरमै लेखिदिएको छु, बोल्ड छन् यी। 0.4750 टेबलबाट भ्यालु आयो। आयो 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 सर। आयो। यही कुरा मैले टेबलबाट भनेर यहाँ लेखिदिएको छु, देख्नुभयो? यस सर। फ्रम नर्मल टेबल हेर्न पनि सिकाएँ। म तपाईँलाई टेबल पठाइदिन्छु, यो वर्कआउट सबै सोलुसन पठाइदिन्छु। अब एउटाको लागि यसो एकछिन दोहोऱ्याए चाहिँ गरेको हुँ, मैले खास केही गरेको छैन अहिले। सबै हेरेर आउने सन्डेमा नर्मल डिस्ट्रिब्युसनमा के प्रब्लम छ त्यो प्रब्लम मात्रै तपाईँले राख्नुहुनेछ। हुन त मैले बाइनोमियल र पोसन डिस्ट्रिब्युसनको पनि तपाईँलाई चाहिने सबै कुरा पठाइदिन्छु है त। ओके सर। आजको कुरा यति भयो। म सायद हुन त भर्खरै तपाईँहरूसँग कुरा गर्दा गर्दै पनि यो पठाइदिन भ्याउँछु होला जस्तो लागिरहेछ है।
भइहाल्यो म यसलाई चाहिँ स्क्रिन सेयरिङ बन्द गरेर पठाइदिउँ ल तपाईँहरूसँगको आजको कुरा यति हो है म तपाईँहरूको एटेन्डेन्स लिइदिन्छु अब यो चाहिँ आउने जाने क्रम भइरहेछ को कतिखेर गयो के गर्यो भन्ने यसले थाहा दिन्छ मलाई हैन एटेन्डेन्स त किन चाहियो त घर पठाइदिन्छ कि एटेन्डेन्स भन्ने लाग्यो म त सधैँ प्रेजेन्ट हुन्छु केही हुँदैन पठाइदिए पनि ए ल ल आजको कुरा यति भयो बाई बाई थ्याङ्क यू सर त्यो ऊ चाहिँ पठाइदिइहाल्नु है सर भर्खरै पठाइदिन्छु तपाईँहरू त्यो टिम्सबाट बाहिर नजाँदा नि हुन्छ जानुभयो के अरे मैले पठाउनु बिर्सेँ भने भर्खरै कल ब्याक गर्नु होला ए हस् सर हस् बाई बाई सर बाई बाई गाइज मलाई पढ्न नलेखेको सुन्न के भएको एकचोटि बत्ती गयो होइन एकचोटि बुझ्छु भन्दाखेरि केटकेटी हल्ला गरेर केही सुन्न पाइनँ अनि अर्कोचोटि ध्यान दिन उता गएको ल पेट दुखेर त्यही ढलमला जस्तो भएर अनि मम्मीलाई भनेको ठ्याक्क म्युट अफ होइन म्युट अफ रहेछ त्यसको बाजे त म्युट मेरो सर म कस्तो पढ्न नलेखेको कि के हो म त दम खान्छु नि त जहिले नै यस्तै हुन्छ कि जन्मले रेकर्डिङ झन् सुनेर बस ध्यान दिन खोजिरहेर ल रेकर्डिङ डाउनलोड गरेर सुन्न अब म त एक त घाँटी दुखेर टुवा लाएर यस्तो भयो त्यहीमा ज्वरो जस्तो भयो यस्तो भयो अब त्यहीमा चाहिँ पेट दुखेर रेकर्डिङको लामो मात्रै डाउनलोड हँ